ऋण दिनुहोस्। होइन त्यस्तो पनि सम्भव छैन भने कोही गरिब छ नगरपालिकाले 5 लाखसम्म ऋण दिन्छ, तर त्यो पैसा भने तपाईँहरूको हातमा होइन, कलेजमै तिर्दिन्छ, युनिभर्सिटीमै तिर्दिन्छ। गरिब हुनु पर्यो, नत्र कोही के हुन्छ भने बुवाआमालाई किन भने मजाले 5 लाख रुपियाँ ऋण लिने, 5-6% ब्याजमा हामी पाइहाल्छौँ, 10% ब्याजमा अर्को ठाउँमा राखौँ भने नाफा खाने बानी पनि विकास हो जान्छ। त्यसैले कसैले पनि कुनै विद्यार्थीले पैसामा छुन पनि पाउनुहुन्न, कलेजमा तिर्दिन्छ। यो वर्ष मात्रै, गएको वर्ष मात्रै 119 जना विद्यार्थीहरूलाई 5 लाखको हिसाबले ऋण दिएका छौँ। हामी 3 वर्ष अगाडि सुरु गरेको त्यो ऋण, शैक्षिक ऋण अब बिस्तारै फिर्ता सुरु भएको छ। हिजो अस्ति मात्रै 2 जना विद्यार्थी भाइ बहिनीहरूले फिर्ता गर्नुभएको छ। अरूको पनि अब 4 वर्ष 5 वर्षपछि पहिलो वर्षकाहरूले बिस्तारै तिर्न थाल्छन्। त्यसैले पढ्नुपर्छ। भक्तपुरमा पैसा छैन भनेर पढाइबाट वञ्चित हुनुपर्ने कुनै कारण छैन। कोही भन्छ नि के गर्ने, आर्थिक रूपले कमजोर भएको कारणले मैले पढ्न पाएँ, आफूले नपढेको दोष आमा बुवाले दिन सक्छ। अब तपाईँले दिन पाउनुहुन्न। यो अहिलेको तपाईँहरूको जेनेरेसनले अब चाहिँ नगरपालिका अभिभावक कसैले पनि त्यो दोष दिन पाउनुहुन्न। मेरो जीवन म आफै बनाउँछु, म समाजको निम्ति काम गर्छु, त्यो भने तपाईँले भन्नु पर्ने हुन्छ। र सँगसँगै हामी देशकै एउटा सुन्दर नगरपालिकामा बसिरहेका छौँ। देशकै एउटा सांस्कृतिक नगर, जसलाई कला संस्कृतिको नगरले चिनिन्छ, राजधानीको रूपमा परिचित छ, त्यो ठाउँमा छौँ। हामीले हाम्रो कला संस्कृतिको विषयमा थाहा पायौँ, हाम्रो सम्पदाको महत्त्व बुझेनौँ भने हामी यहाँ बसेको अर्थ हुँदैन। त्यसकारण हामीले सानै बेलादेखि नै हाम्रो कला संस्कृतिको महत्त्वबारे बुझाउनु पर्छ, सम्पदाको पुरातात्विक महत्त्वबारे बुझाउनु पर्छ भनेर स्थानीय पाठ्यक्रम पनि सुरु गरेका छौँ। अहिले स्थानीय पाठ्यक्रममा कति तपाईँहरूले पनि पढ्नु भएको होला, बिस्तारै त्यो विषय पनि हामीले पढाउन सुरु गरेका छौँ। तर विद्यार्थीहरूको एउटा बानी कहिलेका हामी हेर्छौँ सबैमा लागु हुँदैन। असाध्य हल्का गरौँ जति गाह्रो जति अरूलाई, हल्का जति मलाई भन्ने खालका स्वभाव हामी देख्छौँ। कृपया त्यो नगर्नुहोस्। जति हामीले बोझ थाम्न सक्छौँ त्यो हिसाबले अगाडि बढ्नुहोस्। कोही हुन्छ नि, एउटा म उदाहरण पनि दिन्छु। एकजना व्यापारी, उसले गरालाई नुन बोकाउने रहेछ। ऊ जहिले पनि त्यो नुन बोकिरहन्छ। अनि एक दिन अचानक त्यो गरा चिप्लेर लगेछ, पानीमा डुबेछ। नुन कस्तो हुन्छ, पानीमा पग्लिन्छ नि। बिस्तारै उड्दाखेरि हल्का भयो। अनि उसले के सम्झ्यो भने यस्तो पो गर्नुपर्ने रहेछ, जाउँ न भनेर भोलिपल्ट पनि बाना गरेर ठ्याक्कै पल्लिनु। नुन पग्लिसकेपछि बिस्तारै उठ्ने। त्यो व्यापारी काटाको घाँटी जहिले घाँटी। अनि त्यो दैनिक रूपमा त्यसरी गरिसकेपछि त्यो गराएको चाल चाहिँ थाहा पाएछ व्यापारीले, यसलाई भनेर उसले के गर्यो, अर्को दिन एक दिन चाहिँ नुनको ठाउँमा कपास पकाइदिएछ। गडा बिचरालाई के थाहा, कपास हो कि नुन, आज त हल्का छ भनेर त्यो खुइ गएन, अघि पछि जस्तै पल्लिएछ। अनि उठ्दाखेरि त्यो उठ्नै सकेन, पानी त सबै कपासले सोसिसकेको थियो। पछि त्यो लगाएछ भने जस्तै कहिलेकाहीँ शिक्षकको आँखा छलेर चिटिङ गर्ने बानी पर्यो भने आहा मैले नम्बर पाएँ, अर्को बानी पनि पाऊँ। यसरी पाइसकेपछि तपाईँको फेरि त्यो गराएको जस्तै होला है, डुब्छ। त्यो डुब्ने काम पनि तपाईँले नगर्नु होला, याद गरिराख्नुहोस्। कहिलेकाहीँ हामीले नराम्रो बानीमा परेपछि त यति डुब्छौँ, त्यो गराएको डुबे जस्तै डुब्छ। विद्यार्थी भाइ बहिनीहरूले सुरुदेखि नै सङ्गत गर्ने बेलामा राम्रो सङ्गत गर्नुहोस्। अहिले त कस्तो जमाना छ भने हामी आफैले पनि आश्चर्य लाग्छ कहिलेकाहीँ।
11-12 कक्षा जब पढ्न थाल्छन् त्यस बेलादेखि नै बिहेको कुरा चलाउने याद गर्नुहोस्। बिग्रेको धेरै विद्यार्थीहरू त्यही छ, हेर्दा सामान्य कुरा हो, तपाईँको जीवन त्यही समाप्त हुन्छ। ढिलो बिहे, ब्याचलर र मास्टर्स गरिसकेपछि मात्रै, नत्र तपाईँको त्यो एउटा सानो कमजोरीको कारणले फकाइ फुलाइ विभिन्न हिसाबले तपाईँहरूलाई समस्यामा पार्न सक्छ। अहिले पढाइतिरको नाकामा हेर्नुहोस्, विशेष गरिकन वीरगञ्ज भैरवा नाकामा यदि जोडीलाई पक्राउ गर्यो, भर्खरका 18-20 वर्षका हेर्नुहोस् है, कुनै न कुनै स्कुल कलेजमा पढिरहेका होलान्, त्यस्ताहरू पक्राउ परेका छन्। कति नक्कली बिहेमा फसेका छन्। याद गर्नुहोस् है, हामीबाट कमजोरी नहोस्, त्यो तपाईँको निम्ति हामीले भनिरहेका छौँ। होइन यस्तो कुरा त कहाँ आजको जमानामा। तपाईँले जुन रूपमा लिनुहोस् त्यो तपाईँकै निम्ति हुन्छ, हल्का रूपमा लिनुहोस् तपाईँले नै बेहोर्नु पर्ने हुन्छ। यो त मेरो जीवनको निम्ति हो, तपाईँले लिनुहोस्, त्यो ठुलो शिक्षा हुन्छ। त्यसकारण तपाईँले यो कुरालाई पनि ध्यानमा राख्नु होला। अहिले कति विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षकहरूले मेहनत गर्नुहुन्छ, पढाउनुहुन्छ, नगरपालिकाले ऋण दिन्छ अथवा छात्रवृत्ति दिन्छ। यसरी नै त्यसरी धेरै मेहनत गरेर पढाएका राम्रा राम्रा डाक्टरहरू, इन्जिनियरहरू, वैज्ञानिकहरू, उनीहरूको आफ्नो गन्तव्य नेपाल बनाउँदै मैले राम्रोसँग एमए पास गरिसकेँ, म फलाना ठाउँमा जाने, मैले फलाना पास गरिसकेँ, फलाना देशमा जाने। अरू देशको विकास भएर हामी अगाडि बढ्न सक्दैनौँ। अरूको प्रशंसा मात्रै गरेर पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामी हाम्रो माटोमा, हाम्रो भूमिमा, हाम्रो ठाउँलाई कसरी बनाउने भन्ने कुरा हाम्रै हातमा छ। हाम्रो मौलिक शैलीमा हाम्रो भक्तपुर, हाम्रो नेपाल हामी आफैले बनाउँछौँ भन्ने भावना हामीमा हुनुपर्छ। अहिले धेरै जसो विद्यार्थीहरू तुरन्तै बाहिर जाने कुरा गर्छ, त्यसलाई पनि हामीले रोक्ने कोसिस गर्नुपर्छ। हाम्रा शिक्षकहरूको चित्त रोक्छ। नगरपालिकाले ऋण दिएर पढाएका विद्यार्थी त्यसरी गएपछि नगरपालिकाको निम्ति के फाइदा भयो, जनताको निम्ति के फाइदा भयो, हामी त्यो हिसाबले सोच्छौँ। त्यसकारण हामी त्यसरी ऋण दिनुको अर्थ, छात्रवृत्ति दिनुको अर्थ, अझ सहजीकरण गर्नुको निम्ति विभिन्न भौतिक पूर्वाधार निर्माण गर्नुको अर्थ हो हाम्रा विद्यार्थीहरूले हाम्रो देश बनाउनु। त्यसरी बनायो भने अरू देश विकास भयो भन्दैन, नेपाल विकास हो, हामी गर्व गर्न सक्छौँ। त्यसकारण यो अर्थमा पनि तपाईँहरूले राम्रोसँग पढ्नु होला, हाम्रो आग्रह छ। र भर्खरका विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले कमसे कम पनि हामी म 4-5 भाषाको जानकार भन्छु, त्यो भावना पनि तपाईँ लिनुहोस्। नेपाल भाषा धेरै जसोलाई आउँछ भक्तपुर, यहाँका लोकल लाइटर्स आफ्नो मातृभाषा भयो भने बाहिरबाट आएका 5-7 वर्ष बसेकाहरूले पनि नेपाल भाषा बोल्न आउँछ। नेपाली भाषा सबैलाई नै आउने हो, इङ्ग्लिस पनि हामीसँग आउने हो। भक्तपुर नगरपालिकाले चिनिया भाषाको 4 महिने कोर्स, जापानी भाषाको 4 महिने कोर्स पढाइरहेको छ। फ्रेन्च अरू भाषा पनि सिकाउने प्रयास गरिरहेको छ। हाम्रो नगर पर्यटकीय नगर हो। हाम्रो नगरमा संसारका धेरै देशबाट पर्यटकहरू आउँछन्। वर्षमा लगभग 3 लाख विदेशीहरू आउने ठाउँ हो। त्यस्ता विद्यार्थी, त्यस्ता पर्यटकहरूको निम्ति म जापानिजहरू आयो भने म गाइड गर्छु, जापानिजहरू आयो भने म कुकको रूपमा काम गर्छु, अथवा मेरो घर होमस्टेको रूपमा प्रयोग गर्छु। रोजगारी खोज्नको निम्ति विदेश जानु पर्दैन, हाम्रै ठाउँमा छ, प्रशस्त छन्। तर त्यसलाई टिप्न जानु पर्यो, त्यो सिक्नु पर्यो, त्यसको निम्ति त भाषा जानु पर्यो नि। इटालियनहरू आयो भने उनीहरूकै भाषामा, जापानिज चाइनिजहरू आयो भने उनीहरूकै भाषामा तपाईँले गाइड गरिदिनुहोस्। त्यसपछि रोजगारी पनि हुन्छ र नेपालको आर्थिक स्तर पनि विकास हुन्छ, विदेशमा पनि जानु पर्दैन। यो हिसाबले भक्तपुर नगरपालिकाले भाषा मात्रै होइन, युवाहरूको निम्ति छुट्टै सिपमूलक तालिमहरू दिइरहेको छ। कसैलाई वास्तुकलाको तालिम दिइरहेको छ, कसैलाई डकर्मी तालिम दिइरहेको छ, कसैलाई सिलाइको तालिम दिइरहेको छ, कसैलाई विभिन्न खालका कृषिको तालिमहरू दिइरहेको छ नगरपालिकाले। यसको अर्थ हो पढाइको तपाईँको सर्टिफिकेटले तपाईँले अब पाउँदैन,
तपाईँको प्रमाणपत्रसँगै त्यो सर्टिफिकेटसँगै तपाईँको हातमा छुट्टै सिप हुनुपर्छ। उदाहरणको निम्ति अहिले भक्तपुर नगरपालिकाले केही प्राविधिकहरू माग गरेको छ, त्यसमा म्यानेजमेन्टमा दखल भएकालाई प्राथमिकता दिइनेछ भनेको छ। तपाईँले म्यानेजमेन्ट पढ्नु भएको छ, कम्प्युटर पनि जानेको छ, तपाईँले प्लस पोइन्ट, तपाईँले बढी नम्बर पाउनुहुन्छ, नियुक्ति पाउनुहुन्छ। त्यसैले अरूले नगरेको काम, अरूले नसिकेको काम, अरूभन्दा कमसेकम म एउटा कुरामा म जानकार छु यो अर्थमा तपाईँले त्यो छनौट गर्ने चुज गर्ने काम पनि तपाईँ आफैले गर्नुपर्छ। त्यसकारण मैले त यति नम्बर ल्याएँ, तपाईँको सर्टिफिकेटले तपाईँले पाउनु भने तपाईँको हातको सिपले पाउने हो आजको जमानामा। त्यसकारण भक्तपुर नगरपालिकाले अहिले विभिन्न हिसाबले जनताका छोराछोरीहरूलाई सहज रूपमा पढ्ने वातावरण दिनुपर्छ। पहिला हामी पढ्दा नेपालमा इन्जिनियर पढ्ने भने पनि थिएन। इन्जिनियर पढ्नको निम्ति विदेशै जानु पर्थ्यो, ओभरसिजको मात्रै पढाइ हुन्थ्यो। तर अहिले तपाईँहरूको घर आँगनमा इन्जिनियरिङ कलेज छ, पढ्न सक्ने जतिले इन्जिनियर पढ्न पाउँछ। अहिले भक्तपुर नगरवासीहरूको निम्ति मात्रै हो, अरू नगरभन्दा बाहिरका अथवा जिल्लाभन्दा बाहिरकाहरूले कमसेकम 75% ल्याउन सके मात्रै छनौट गर्ने, छनौट हुने त्यो सम्भावना रहन्छ। यहाँ भक्तपुरवासीहरूले हाम्रो कोटा सिस्टमको कारणले गर्दा 50% 51% आएपछि तपाईँले पढ्न पाउनुहुन्छ। त्यो सुविधा विशेषाधिकार तपाईँसँग छ। यो अर्थमा अत्यन्त भाग्यमानी भन्नुपर्छ अहिलेका युवा पुस्ता। जुन कुरा हिजो 30 वर्ष 20-25 वर्ष अगाडि थिएन, आज हामी घर आँगनमा सम्भावनाका यी कुराहरू देखाइसकेका छौँ। त्यसैले तपाईँहरूको आफ्नो भविष्य निर्माणको निम्ति भक्तपुर नगरपालिकाले लगानी गरिरहेको छ। विभिन्न स्कुलका प्रधानाध्यापकहरू आउनुभएको छ, तपाईँहरू त्यही विद्यालयमा जानुहुन्छ। आफ्ना शिक्षकहरूलाई सम्मान गर्नुहोस्, शिक्षकहरूले दिएको निर्देशनहरू पालना गर्नुहोस्, त्यहाँका अनुशासनलाई अक्षरशः पालना गर्नुहोस्। तपाईँ पढाइमा मात्रै होइन, अनुशासित विद्यार्थीको रूपमा पनि परिचित होस्, हामी त्यही चाहन्छौँ। र विभिन्न खालका अतिरिक्त क्रियाकलापहरूमा पनि हामीले लगानी गरिरहेका छौँ, त्यसमा पनि तपाईँहरू भाग लिनुहोस्। हामी भक्तपुर नगरपालिकाभित्र रहेका युवा विद्यार्थीहरू कुनै न कुनै क्षेत्रमा कुनै न कुनै खेलमा सहभागी होस् भन्ने चाहन्छौँ। तपाईँहरूले खेलकुदमा होस्, विभिन्न खालका व्यायाममा होस्, शारीरिक रूपले पनि तपाईँले आफूलाई तयार गर्नुहोस्। शारीरिक र मानसिक रूपले अगाडि बढेको व्यक्ति तुलनात्मक रूपमा अरूभन्दा अगाडि बढ्छ। त्यस्ता व्यक्तिले आफ्नो जीवनमा त परिवर्तन गर्छ नै, समाजलाई परिवर्तन गर्नको निम्ति, देशलाई परिवर्तन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले त्यस्ता विद्यार्थीहरूको अपेक्षा पनि हामी नगरपालिकाले गरेकै छौँ। तपाईँ सबै विद्यार्थीहरूमा हाम्रो शुभकामना छ। यहाँको छात्रवृत्ति थोरैवटा रकमको कुरा होइन, तपाईँको भविष्यको कुरा छ। तपाईँले आफ्नो पढाइलाई निरन्तर अगाडि बढाउँदै म यो 11-12 मात्रै होइन, ब्याचलर र मास्टर्स त अझ PhD सम्म पनि म यसरी नै छात्रवृत्तिमा पढ्छु। यो सङ्कल्प गर्नुहोस्। जसले सङ्कल्पका साथ अगाडि बढ्छ त्यस्ता व्यक्तिहरू असफल भएको भनेको साह्रै थोरै मात्रै छ। जसले हल्का ढङ्गले लिन्छ, त्यो हल्का ढङ्गले लिनेहरू 20-20मा त्यो असफल भएको धेरै उदाहरणहरू छन्। त्यसैले तपाईँको सङ्कल्प मेरो भविष्य म बनाउँछु, यो समाजको निम्ति देशको निम्ति म काम गर्छु, त्यो तपाईँ गर्नुहोस्। सफलता तपाईँकै हातमा छ। शुभकामना छ। धन्यवाद। भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय श्री प्रजापतिजीले उहाँले हामीलाई अझ अगाडि बढ्नका निम्ति, समाजप्रति जिम्मेवार बन्नका निम्ति, अनुशासित बन्नका निम्ति जुन उत्साहित गर्नुभएको छ, यो हाम्रो आगामी शैक्षिक जीवनका निम्ति मार्गदर्शन बन्नेछ। समय समयमा यहाँसँग फेरि पनि भेट हुन्छ। जति अहिले छात्रवृत्ति पाउनुहुन्छ सामुदायिक विद्यालयमै पाउनुहुन्छ। खोकोमावि, बागेश्वरी, बासु, आदर्श आजाद, शारदा, पद्म लगायतका विभिन्न उच्च माविहरू सामुदायिक विद्यालयहरू नै हुन्। ती विद्यालयमा अध्ययन गर्दाखेरि अब अध्ययन गर्ने क्रममा सम्बन्धित स्कुलका टिचरहरूबाट पनि
यस्तै राम्रो कुराहरू पनि यहाँले सुन्नुहुनेछ। यहाँ सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै म अब छात्रवृत्तिको सिफारिस पत्र वितरणका निम्ति अगाडि बढ्दैछु। हामीले के भनौँ भने हामी गलत बातमा कहिले हिँड्ने छैनौँ। हामी आफ्नो उद्देश्यको निम्ति निरन्तर लाग्नेछौँ। जसरी हिमालबाट पानी जसरी निरन्तरमा बगिरहन्छ त्यसरी नै आफ्नो उद्देश्यको निम्ति म पनि निरन्तर बग्छु भन्ने कुरालाई हामी अध्ययन गरौँ। म अभिभावकहरूको भावनामा चोट पुर्याउने छैन भन्ने भावनाले काम गर्नुपर्ने भयो। अनि नगरपालिकाले लिएको उद्देश्य पुरा गर्ने र आफ्नो भविष्य बनाउने काममा पनि जोड दिनुपर्ने भयो। हामी सधैँ चाहे स्कुलमा पढ्दा होस्, चाहे कलेजमा पढ्दा होस्, चाहे माध्यमिक क्लासमा होस्, चाहे जागिरी हुँदा होस्, चाहे विदेशमा जाँदा होस्, म देश र समाजको जिम्मेवार नागरिक हुँ भन्ने भावनाले पढ्नुहुनेछ, अध्ययन गर्नुहुनेछ भने विश्वासका साथ यहाँहरू हामीले के कुरा बुझ्नु आवश्यक छ भने कुन कुरामा सन्तोष दिने हुने कुरा खोज्ने। मौसमले के भन्नुभएको छ भने सन्तोष अध्ययनको शत्रु। कति कुरामा हामी सन्तोष दिन्छौँ तर अध्ययनको निम्ति कहिले सन्तोष नदिने भनेर भन्नुभएको छ। त्यसैले त्यो भावनाबाट विपरीत भएर हामीले अध्ययन गरेको खण्डमा अघि प्रवक्ता सरले भन्नुभयो जस्तै हामी एउटा बिन्दुमा पुग्न सक्छौँ। पक्कै पनि सन्तोष अध्ययनको शत्रु हो। त्यसै कारण हामी निरन्तर हाम्रो पढाइलाई जोड दिन आवश्यक छ भन्ने कुरा जो अब सवाल उठ्छ हामी के पढ्ने के नपढ्ने भन्ने कुरा छ। मैले धेरै पढेन, के पढेन? उपन्यास पो धेरै पढेँ कि, कथा पो धेरै पढेँ कि, त्यो उपन्यासले समाजलाई परिवर्तन गरे कि होइन, आफू मात्र बिग्रियो कि आफ्नो मानसिक असन्तुलन मात्र भयो कि भन्ने कुरा पनि छ। त्यसै कारण हामीले हाम्रो विषयवस्तु के हो त्यो विषयवस्तु आफूले उद्देश्य दिएको अनुसार हामीले पढ्नु। आफ्नो जुन उद्देश्य हो त्यो पूर्ति गर्नको निम्ति अध्ययन गर्नु पर्यो। अब अहिले धेरै फेसन छ, आमाबासँग अनलाइनमा पढ्नुपर्छ भने मोबाइलले किनेकै छौँ, सबै कुरो सुविधा हामीले पाएकै छौँ। एक हिसाबले आमाबाले जुन जुन हिसाबबाट दुःख कष्ट गरेर किनिदिनु पर्ने दिएकै छन्, त्यसलाई हामीले दुरुपयोग नगरौँ, आफ्नो उद्देश्य पूर्ति गर्नको निम्ति उपयोग गरौँ। यही उद्देश्यका साथ हामीले भक्तपुर नगरपालिकाले छात्रवृत्तिमा पनि विशेष ध्यान दियो। जस्तै अहिले एसईको रिजल्ट छ, एसईको रिजल्टलाई हामीले 25% मार्किङ गऱ्यौँ। त्यो रिजल्टमा हामीले तुलना गऱ्यौँ। त्यो एसई रिजल्ट दिँदाखेरि अहिले त यो वर्ष त अनलाइन कक्षाबाट इक्जाम दिएको अथवा स्कुलबाट पनि दिएको मार्क भएको कारणले गर्दाखेरि कतै चाहिँ त्यो एसईको रिजल्ट अनुसार थप्पड होला कि भनेर हामीले अन्दाज गरेका थियौँ। तर त्यस्तो देखिँदैन। त्यसको अर्थ रहन्छ भक्तपुर नगरभित्रका विद्यालयहरूले इमान्दारीपूर्वक एसईमा नम्बर पाएका छन्। त्यसकारण त्यो इज्जत कायम गर्नको निम्ति पनि विद्यार्थीले अझ मेहनत गर्न आवश्यक छ। नत्र भनेछन् एसईमा आफ्नो मान्छेलाई नम्बर दियो होला, त्यसैले उनीहरूले छात्रवृत्ति पाए, त्यसै कारण उनीहरू साइन्स पढ्यो भन्ने आरोप हुन्छ। त्यसै कारण आफू पढेको विद्यालयको इज्जत जोगाउनको निम्ति पनि सबै हामी सबैले मिहिनेत गर्नुपर्ने अवस्था आयो भने म ठान्छु। त्यहाँ यो कुरोमा विशेष विद्यार्थी भाइले ध्यान दिनको निम्ति विश्वास म लिन्छु। अर्को विद्यार्थीको भूमिकाको विषयमा धेरै अघि चर्चा भइसकेको अवस्था छ हामीसँग, तर हाम्रो भूमिकामा देशको स्थितिले पनि धेरै असर पारेको हुन्छ। जस्तै अहिले साँच्चीकै भक्तपुर नगरपालिकाले इन्जिनियरिङ कलेज नखोलेको भए, यो उच्च मावि नखोलेको भए, कलेज नखोलेको भए के हुन्थ्यो भन्दाखेरि हिजो अस्ति एकचोटि समाचार हेर्दै गरेँ। अनि दसैँको बेला यो वर्ष पनि हामी 4000 5000 खसी बोका ल्याउँछौँ भन्ने कुरा गर्नुभयो। अनि किन भन्दाखेरि यदि सरकारले त्यो राज्यले खसी बोका नल्याइदिएको खण्डमा त्यहाँ बजार असन्तुलन हुन्छ, त्यो बजारमा नाफाखोरहरू धेरै हुन्छ, बजारको मूल्य वृद्धि हुन्छ, गरिबले चाहिँ खसी बोका किनेर खान सक्दैन भन्ने उद्देश्यले खसी बोका ल्याएको भन्ने कुरा गर्नु। भक्तपुर नगरपालिकामा त्यही सोध्यो। यदि भक्तपुर नगरपालिकाले 56 सालमा कलेज खोल्नको निम्ति 54-55 वर्षको लगातार ताकत गरिसकेपछि बल्ल त हामीले स्वीकृति पायौँ। यदि भक्तपुर नगरपालिकाले यदि +2 को कलेज नखोल्ने हो भने, त्यो बेला +2 को उच्च मावि नखोल्ने हो भनेदेखि पिसिएल खारेज हुने बित्तिकै भक्तपुरका विद्यार्थीले पढ्न पाउनेछन्, पढ्न सक्दैन। त्यसै कारण पिसिएल खारेज हुने सबै कुरो कसले दियो त भने काठमाडौँमा, पाटनमा, भक्तपुरमा धेरै प्राइभेट लाइफ स्कुल थियो, तर कुनै पनि सरकारी स्कुलले +2 खोलेन थियो। अनि पिसिएल पनि खारेज हुनु
अनि विद्यार्थी पनि पढ्न नपाउने अवसर त्यो पढ्ने अवसर घुम्ने भएको कारणले गर्दाखेरि होइन अब हामीले +2 चाहिँ खोल्नै पर्छ, जुन किसिमबाट पनि खोल्नुपर्छ भन्ने हिसाबले छलफल गरेर भक्तपुर नगरपालिका नेपाल मजदुर किसान पार्टीको निर्देशनमा हामीले +2 खोल्यौँ। त्यो खोल्दाखेरि पूर्वमा हामीसँग त्यसरी देवकोटाको ठुलो भवन पनि थिएन, के पनि थिएन। हामीसँग प्रश्न, तपाईँले कुन ठाउँमा चलाउने? हामी चलाउँछौँ, दिनुहोस् त भने। कहाँ चलाउने? हामीले चलायौँ। कसरी चाहिँ बागेश्वरीमा चलायौँ, आदर्शमा चलायौँ, प्रभातमा चलायौँ, अनि बासमा चलायौँ। विभिन्न ठाउँमा त्यहाँ ल्याबहरू र विभिन्न पूर्वाधार निर्माण गर्दै बल्ल तल्ल सञ्चालन। अन्त फेरि भक्तपुर नगरपालिका आफ्नो भवन भयो, खोपकलाई अलग छुट्टै भयो, अनि बासमा पनि खुल्न थाल्यो, बागेश्वरीमा पनि हुन थाल्यो, आदर्शमा पनि भन। क्रमशः यसरी भक्तपुरमा एउटा +2 को निम्ति एउटा सहज वातावरण बन्यो। त्यस आधारमा अहिले हामी एक हिसाबले अवसर पायौँ। अब हामी काठमाडौँमै गएर पढ्नुपर्छ भन्ने हामीसँग बाध्यता छैन। तर कुनै पनि अघि सरले भन्नुभएछ कुनै पनि आफ्नो पैसा भएका परिवारहरू यहाँ भक्तपुरमा किन पढाउने, म काठमाडौँ जान्छु भन्ने हिसाबले पनि अहिले पनि 40% भन्दा बढी विद्यार्थीहरू भक्तपुरबाट काठमाडौँ पढ्न गएका छन्। अब हामीले के देखाउन के गरेर देखाउनु पर्ने भयो भने हामी स्कलरसिप पाएका विद्यार्थीले पनि म मेहनत गर्छु, म एउटा देशको निम्ति जिम्मेवार व्यक्ति बन्छु, म समाजको एउटा जिम्मेवार व्यक्ति बन्छु, मेरो परिवारको जिम्मा म लिन सक्ने बन्छु, म देशको जिम्मा लिन सक्ने व्यक्ति बन्छु भन्ने हिसाबले अध्ययन गर्न आवश्यक छ। यसरी भनिरहँदाखेरि कतै कतै विद्यार्थी भाइहरूको मन होला, ओहो हामीलाई त कति भाइ बोकायो, कति बोझ दियो कि भन्ने कुरा पनि मानसिकमा लिएको होला। त्यो होइन, त्यो हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। किनभने भक्तपुर नगरपालिका अथवा नेपाल मजदुर किसान पार्टीले हरेक नागरिकहरू सक्षम बन्नुपर्छ, हरेक नागरिकले योग्य बन्नुपर्छ, हरेक नागरिकहरूले दायित्व लिन सक्ने खालको व्यक्ति बन्नुपर्छ भन्ने उद्देश्य दिएको कारणले गर्दाखेरि हामीले हाम्रो हातमा कुनै न कुनै सिक्नै पर्छ। हाम्रो दिमाग त्यति खेर खाने होइन। हिजो अस्ति एउटा मजदुरमा लेख्यो, अमेरिकाको एउटा त्यहाँ सल्लाह दिने खालको मान्छे होइन हामीले चाहिने, काम गर्ने र मेहनत गर्ने खालको मान्छे चाहिन्छ। सल्लाह मात्र दिने, काम कुरो केही नगरे त्यसले देश बन्दैन, त्यसले हाम्रो परिवार बन्दैन, त्यो हाम्रो नगर बन्न सक्दैन। उदाहरणको निम्ति अहिले भक्तपुर नगरपालिकाको सफाइको कुरामा ठिक छ। यदि त्यो भक्तपुरमा नगरपालिकामा सफाइलाई सहयोग गर्न सक्ने आधार के होला? तपाईँले एकचोटि सोच्नुहोस् त। कमसेकम तपाईँले बाटोमा खाएको केराको बोक्रा बाटोमा नखाने पनि त्यो फरक पाइन्छ। तपाईँले चक्लेट किनेर खाएको चक्लेटको कागजको टुक्रा बाटोमा नपाने खल्टीमै राखेर घरमा ठिक ठाउँमा राख्यो भने त्यो नै सहयोग हुन्छ। यसो एउटा सानो कुरा हो, तर भक्तपुरको नगरको सौन्दर्यता अझ प्लस हामी गर्न सक्छौँ। त्यसले कलेजमा फोन व्यवस्थापन त्यसले गर्न सकिन्छ। अस्ति एउटा हामीले पढ्यौँ, जापानको स्कुलमा के गर्छ, विद्यार्थी आफैले टोयलेट सफा गर्नुपर्छ, विद्यार्थी आफैले क्लासरुम सफा गर्नुपर्छ, त्यहाँ पिउन यिनीहरू कोही पनि राख्छ। किन भनेर भने जब त्यो विद्यार्थी अरूको घरमा टोयलेट सफा गरेर बस्छ भने घरको टोयलेट पनि उसले सफा गर्दैन, घरको कोठा पनि उसले सफा गर्दैन भन्ने रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले समाजसँग अलग बसेन, समाजको सबै दायित्व वहन गर्ने सालको विद्यार्थी बन्न सकेन मात्र हामी योग्य हुन्छौँ। त्यसकारण यी विषयमा यहाँले अध्ययन गर्नुहुने विश्वास हामीले लिएका छौँ। अघि भक्तपुर नगरपालिकाले गरिरहेको काममा यहाँहरू शैक्षिक क्षेत्रमा भएको विवरण अघि सुन्नुभयो। त्यस्तै हामीले सबै सर्वाङ्गीन रूपमा विकास हुनुपर्छ विद्यार्थी भनेर भक्तपुर नगरपालिकाले खेलकुद प्रतियोगिता पनि गर्दै आएको छ। पढ्ने मात्र पनि होइन, पढेर मात्र पनि पुग्दैन। हाम्रो प्रकाशले भन्नुभयो यो लेन्सको चाहिँ फाइन जस्तै पढ्नेमा मात्र भएर पनि पुग्दैन। अहिले पनि स्वास्थ्य पनि त्यतिकै राम्रो हुन आवश्यक छ। कोठीमा बाहिरबाट ननिस्किने, आँखा कमजोर भएको पनि थाहा नपाउने, अनि घरमा मान्छे आउने को आयो भने हेर्न नआउने, त्यस्तो पढाइ पनि काम लाग्दैन भन्छ हो। लेन्सको जस्तै पोइन्टेड हुनुपर्छ, तर समाजबाट अलग बसेर होइन, समाजभित्र बसेर हामीले लेन्स जस्तै हाम्रो पोइन्टेड हुन आवश्यक छ। त्यसै कारणले हाम्रो व्यक्तित्व विकासको निम्ति खेलकुद पनि एउटा माध्यम हो, शारीरिक रूपमा पनि हामी सक्षम हुन आवश्यक छ। अनि कसैले भन्छ खेलकुदमा लाग्ने बित्तिकै पढेर बिग्रिन्छ, होइन र भन्छ होइन। किनभने भक्तपुर नगरपालिकाभित्रकै धेरै उदाहरण छ, खेलकुदकै राम्रो विद्यार्थी डाक्टर बनेका छन्, इन्जिनियर बनेका छन्, वकिल बनेका छन्, थुप्रै छ। राष्ट्रिय एकजना बक्सिङ खेलाडी त इन्जिनियर यही भक्तपुर नगरपालिकाभित्रै हामीले बक्सिङमा तालिम दियौँ। भक्तपुर यहाँको कलेजमा इन्जिनियर बन्नुभयो,
ओ राष्ट्रिय यो बक्सिङको च्याम्पियनसिप खेलकुदमा लात्तीमा बिग्रिने होइन। त्यसै कारण समय हाम्रो टाइम टेबल मिलाउनु पर्यो त्यो काममा। जसरी अहिले स्कलरसिपको निम्ति पढ्दाखेरि तपाईँले छुट्याउनु भयो, त्यसले छुट्याउने विश्वास मैले लिएको छु। अर्को कुरो, अहिले हामीसँग कोभिड छ। कोभिड मात्र होइन, अब पेन्डेमिकको विषयमा हामीले अध्ययन गर्न आवश्यक छ। महामारीमा हामी कसरी जोगिने, कसरी आफ्नो पढाइलाई नियन्त्रण दिने, आफ्नो कामलाई कसरी नियन्त्रण दिने विषयमा पनि हामीले जोगिनु पर्यो। किनभने यो अहिले हाम्रो एजमा यो महामारीको रूपमा लाखौँ मान्छे मृत्यु भएको यो त्योभन्दा अगाडिको इतिहासमा करोडौँ मान्छे मरेको इतिहास छ। चाइनामै 700 वर्ष ईसापूर्व 3000 ईसापूर्व अगाडिको कुरा छ। त्यहाँ पुरा सहर नै ध्वस्त भएको, सहरमा एकजना मान्छे पनि बाँकी नभएको इतिहास छ। सब मान्छे मृत्यु। त्यस्तै पेन्डेमिककै कारणले गर्दाखेरि युरोपमा यति मान्छे मर्यो, त्यो मान्छे पूर्ति गर्नको निम्ति त्यहाँको निम्ति 200 वर्ष लागेको इतिहास पनि छ। त्यसै कारण पेन्डेमिकदेखि डराउने होइन, तर त्योसँग जुझ्ने कसरी, त्योसँग प्रतिकार कसरी गर्ने भन्ने कुरामा हामी सजग भएर हिँड्न आवश्यक छ। कोभिडबाट जोड्नको निम्ति हामी सबैको दायित्व हो। सबै हामीले आफ्नो अनुशासनमा बस्यौँ भने त्यो कोभिडबाट जोड्न सकिन्छ भन्ने अहिले प्रमाणित भइसकेको छ। त्यसकारण त्यस विषयमा हामीले अध्ययन गरौँ। हो, हाम्रो कोभिडकै कारणले गर्दाखेरि हामीले यसरी प्रत्यक्षमा जान दिन पाएन। अस्ति विद्यार्थीसँग सोधेँ, कलेजमा पढ्ने विद्यार्थीसँग, तपाईँलाई कस्तो अनुभव गर्यो? मैले कलेजै पढ्न पाइनँ, मैले अनलाइनबाट पढेँ भने मलाई सवालै आएन, त्यसै कारण मलाई रिपिट गर्छु सर। कलेजको सवालै लिन पाएँ, शिक्षकको सवालै लिन पाएँ, उसको त्यहाँको भौतिकको जुन चाहिँ स्थिति त्यसको सवालै लिन पाएन भन्ने अनुभव छ। होला अनलाइनबाट राम्रो पैसा होला, तर आफूलाई उपस्थितिमा त्यो पढाउन नपाएको कारणले गर्दाखेरि यस्तो अवस्था छ। यसमध्येमा तपाईँहरू पनि एक महत्त्वपूर्ण अङ्गको रूपमा छन्। यसै पनि त्यस्तै भयो, नौपेसा पनि त्यस्तै भयो, हुन्ना वा कलेज पनि त्यस्तै हुने स्थितिको बाटोमा अहिले प्रयोग भइरहेको छ। त्यसै कारणले गर्दाखेरि अब हामीले ती सबैलाई महसुस गरेर मानसिक रूपमा आफ्नो कसरी सन्तुलन गर्ने भन्ने विषयमा पनि यहाँले सोच्नु होला, पढ्नु होला र टाइमलाई त्यसरी म्यानेज गर्नेछ भन्ने विश्वासका साथ म यहाँलाई एउटा विनम्र अनुरोध गर्दै भन्न चाहन्छु कि हामीसँग अहिले यहाँ जम्मा 400 जनाको बिचमा प्रतिस्पर्धा गर्नुभयो। त्यसमध्येमा 98 मात्र हुनुभयो। क्लासमा जानुहुन्छ, त्यहाँ चाहिँ हजारौँ सङ्ख्यामा कम्पिटिसन गर्नुपर्ने हुन्छ। देशभरिको हिसाबमा लाखौँको बिचमा कम्पिटिसन गर्नुपर्ने हुन्छ। अर्थात् संसारमा हामीसँग प्रतिस्पर्धी धेरै छ। त्यो प्रतिस्पर्धीबाट हामी उत्तीर्ण हुन आवश्यक छ। त्यसको निम्ति हाम्रो मेहनत धेरै अति आवश्यक छ भन्ने कुरा बुझौँ। त्यति गर्दा हामीले के भनौँ भने हामी गलत बाटोमा कहिले हिँड्ने छैनौँ। हामी आफ्नो उद्देश्यको निम्ति निरन्तर लाग्नेछौँ। जसरी हिमालबाट पानी जसरी निरन्तरमा बगिरहन्छ, त्यसरी नै आफ्नो उद्देश्यको निम्ति म पनि निरन्तर बग्छु भन्ने कुरालाई हामी अध्ययन गरौँ। म अभिभावकहरूको भावनामा चोट पुर्याउने छैन भन्ने भावनालाई काम गर्नुपर्ने भयो। अनि नगरपालिकाले लिएको उद्देश्य पुरा गर्ने र आफ्नो भविष्य बनाउने काममा पनि जोड दिनुपर्ने भयो। हामी सधैँ चाहे स्कुलमा पढ्दा होस्, चाहे कलेजमा पढ्दा होस्, चाहे माध्यमिक क्लासमा होस्, चाहे जागिरी हुँदा होस्, चाहे विदेशमा जाँदा होस्, म देश र समाजप्रति जिम्मेवार नागरिक हुँ भन्ने भावनाले पढ्नुहुनेछ, अध्ययन गर्नुहुनेछ भने विश्वासका साथ यहाँहरू सम्पूर्णमा जुन साथीहरूले पाउनुभयो यहाँलाई बधाई दिँदै मेरो छोटो मलाई यही दुनियाँ छ। हस्त धन्यवाद। तपाईँहरूको लुगाले तपाईँहरूको क्वालिटी मापन गर्ने होइन रहेछ नि। मैले अघि त्यही भनेको, जसलाई मिठो खाउँ लाग्छ, जसलाई राम्रो लगाउँ लाग्छ, त्यो विद्यार्थी होइन। आखिरमा ती विद्यार्थी जसले मेहनत गरे ती विद्यार्थी। खोपोको इतिहासमा हामीले के देख्यौँ, रविन्द्र सर उहाँहरूको ब्याच टपर, फर्स्ट वाइवा, उहाँहरू जस्तै विद्यार्थीले बनाएको खोपोलाई अगाडि लगेको बनाउनु पर्छ भनेको अगाडि लगेको मेहनती विद्यार्थीले लगेको। अहिले पनि अरूको मार्कसिटको अङ्क आफ्नो मार्कसिटमा सर्ने होइन, कहिले पनि आफैले ल्याउने हो। त्यो अङ्क नम्बर भनेको आफैले प्राप्त गर्ने। त्यसकारण मलाई लाग्छ यहाँहरूले जुन छात्रवृत्ति पाउनुभयो त्यो साथलाई गिर्न नदिनुहोस्, त्यसलाई उच्च बनाउने काम, नगरपालिकालाई पनि सन्तोषको एकदम एउटा आह्लादित बनाउने काम, विद्यार्थीको हैसियतले तपाईँको अभिभावकलाई पनि जहिले पनि खुसी राख्ने काम, टिचरलाई खुसी राख्ने काम तपाईँहरूकै हातमा छ। त्यसलाई मेहनत गर्नुहोस्, पढ्नुहोस् राम्रोसँग। अहिले हामीले जस्तो खोपोमाविमा विज्ञान संकाय,
म्यानेजमेन्टमा यसपालि म्यानेजमेन्टमा अझ राम्रो विद्यार्थी भर्ना चलिरहेको छ। अहिले पनि विद्यार्थी भर्खर पनि एकजना विद्यार्थी बायोलोजी पढ्नु पुरै साइन्समा भनेर छोडेर आएको मैले भाइस प्रिन्सिपलको जिम्मा लगाएर अहिले पनि आइरहेको भएको छ विद्यार्थी। त्यसरी हामीले 1731 जना विद्यार्थी भर्ना गरिसक्यौँ। ठुलो मास विद्यार्थीहरू त्यति हुँदाहुँदै पनि हामी के भन्छौँ भने हामीले इन्डिभिजुअल डेप्थसम्म इन्डिभिजुअल लेभलसम्म काउन्सिलिङ गर्ने वाच गर्ने एउटा प्रक्रियामा लानुपर्छ भने त्यो नगरपालिकाको दिन नगरपालिकाले अहिले रविन्द्र सरले जोड्नु भयो 23 वर्ष अगाडि देख्नु भएको सपना अहिले हामी साक्षात्कार गर्दैछौँ र अझ पनि आगामी दिनमा नगरपालिकाले खोपो विश्वविद्यालयको अवधारणा अगाडि बढिराख्नु भएको सङ्घर्ष गरिराख्नु भएको छ। यही इन्जिनियरिङ कलेज हो जहाँ 6.5 लाख 675 जतिमा इन्जिनियरिङ सकिन्छ। त्यही चामुतिर एउटा इन्जिनियरिङ कलेज छ 13 लाख 14 लाख रुपियाँ लिइसकेको छ अहिले। सायद यो इन्जिनियरिङ कलेज नभएको भए एमबिबिएसमा जस्तै 20-30 लाख इन्जिनियरिङको शिक्षाको पनि पैसा पुगिसकेको हो। सामुदायिक रूपको विद्यालयहरू अगाडि बढ्दाखेरि सामुदायिक भावना अगाडि बढ्दाखेरि एउटा प्रत्यक्ष त्यसको सरोकार आम जनसमुदायमा पढ्ने उदाहरणहरू यो मलाई लाग्छ त्यो कुरालाई तपाईँहरूले आगामी दिनमा पनि बुझ्नुहुनेछ र सामुदायिक विद्यालयमा पढेको विद्यार्थीको हैसियतले पनि तपाईँहरूमा सामुदायिक भावना उजागर गर्ने आफूभित्र त्यसलाई उत्प्रेरित बनाउने आफूले त्यो तपाईँहरूमा आउनुपर्छ भन्ने लाग्छ र तपाईँहरूले त्यसलाई अगाडि बढाउनुपर्छ। म अन्तमा मेहनत के हो भन्ने कुरा एउटा सानो घटनासँग जोडेर तपाईँहरूसँग विदा माग्ने चेष्टा गर्छु। एउटा विद्यार्थीले पढ्न सक्ने आफू ऊर्जावान भएको आफूले गर्न सक्ने काम कहिलेकाहीँ गरिरहेको पाउँदैन। मैले अघि पनि भने त्यो त निरन्तर कतिपय राम्रा विद्यार्थी टपर विद्यार्थीहरू आउँदाखेरि फेल भएको घटना छ। थाहा हुन्छ हामीलाई उसको त्यो इफोर्टले नै थाहा हुन्छ यो विद्यार्थीको राम्रो हुनेवाला छैन भन्ने कुरा। झन्डै झन्डै एउटा ग्राफ हेरे जस्तै हो त्यो। र तपाईँहरूले हामीले एउटा लेन्स दिन हेर्छौँ घाममा घाम सिधा पर्छ कागजमा घाम सिधा पर्छ तर त्यो लेन्स राखेपछि त्यो कागजमा प्वाल पर्छ आगो बल्न थाल्छ। त्यसको अर्थ के हो? त्यो साइन्स सानो साइन्सले के बताउँछ भने कुनै पनि पोइन्टमा कन्सन्ट्रेट भयो भने त्यहाँ इनर्जी थुप्रिन्छ। इनर्जी थुप्रिँदो भनेको आगो बल्नु। ठिक त्यही पढाइमा पनि तपाईँको मोबाइल चल्ने समय बाहिर नचाहिने मेसेज गर्ने च्याट गर्ने समय बाहिर खेल फाल्ने समय साथीसँग घुम्ने समय ती सबै कुरा पढाइतिर तान्दै ल्याउनु भयो भने मलाई लाग्छ त्यही कन्भर्ज गर्ने एउटै पोइन्टमा कन्भर्ज गर्ने र इनर्जीलाई एकै ठाउँमा राखेपछि स्वाभाविक रूपले पढाइ पनि राम्रो हुन्छ। त्यस कुरामा प्र्याक्टिकल्ली आफूलाई एकचोटि ढाल्नुहोस्। तपाईँ साँच्चै हो कि भने प्र्याक्टिकल्ली ढाल्नुहोस्। त्यो त एउटा सानो एक्सपेरिमेन्ट हो। कुनै पनि साइन्टिफिक एक्सपेरिमेन्टलाई हामीले आफ्नो जीवनमा पनि ढाल्नुपर्छ। एउटा घटना सुनाउँछु। कोलोराडो अमेरिकी स्टेट कोलोराडोमा एकपल्ट एउटा विज्ञापन आएको रहेछ। विज्ञापनमा के रहेछ? सुन खानी स्टेटले प्राइभेट स्टेटले ओन गरेको सुन खानी भएको ठाउँमा खन्दा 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 त्यो पहिला जिम्मा लिएको प्रोप्राइटर एकदमै थाकिसकेको रहेछ। औलाई के लाग्यो मैले मेरो सबै खेर गयो अब यो खानीबाट सुन आउनेवाला छैन मैले त्यत्रो धेरै खनिसकेँ अब म यो बेच्छु कमसेकम जग्गाको मूल्यमा बेचिदिन्छु यसलाई भनेर विज्ञापन गरेको रहेछ। त्यो विज्ञापन गरेपछि मान्छेहरूको आफ्नो आफ्नो धैर्य भन्ने पनि रहन्छ। एकजना त्यस्तै पुँजीपतिले किन्ने अठोट गरेछ जहाँ सुन खाने भनेर सरकारसँग लियो लिजमा लियो तर सुन आएन। तर अर्को मान्छे फेरि तत्पर के छ त्यो किन्नमा अनि उसलाई किनिसके पछाडि उसँग सोधेको रहेछ बेचेको त्यो पुरानो प्रोप्राइटरले पुरानो ओनरले किन किन्छौ मैले त थकै घर बेचेको यो तिमी किन किन्न खोज्दै भन्दाखेरि उसले के भन्यो तिमीले जहाँसम्म खन्यो त्यहाँ त्यति मात्र खन्यो तिमीलाई थाहा छ अझ त्योभन्दा तल त खन्नै बाँकी छ त्योभन्दा तल सुन फेला पर्न सक्छ मान्छेको अपेक्षा हेर्नु जतिसुकै कठोर छेनमा पनि
हरेस नखाने भन्ने कुरा यसले सिकाउँछ। एउटा राम्रो प्रसङ्ग के रह्यो, केही मिटर खन्ने बित्तिकै सुन फेला पर्न थाल्यो। जीवनमा पनि त्यस्तै हो। तपाईहरुको मेहनतको लेभल पनि गइरहेपुगेन भने अगाडिको ओनरले यस्तै बेकममा गएर त्यो बेचे जस्तै तपाईहरुको जीवनमा पनि त्यही प्रसङ्ग दोहोरिन सक्छ। त्यसकारण कमसे कम पनि लागि परेको 2 वर्ष र अहिले त 5 वर्ष ब्याचलर लेभल भयो, 2 वर्ष झन्डै 8-9 वर्ष पढ्नु पर्ने हुन्छ। 8-9 वर्ष तपाईहरुले त्यो ढङ्गले मेहनत गर्नुभयो भने एउटा तपाईहरुको सोशल रेपुटेसन पनि बन्छ, सोशल स्टेटस पनि बन्छ। सँगसँगै तपाईहरु सँगसँगै समाजलाई तपाईले के दिन सक्ने स्थिति पनि रहन्छ। अपेक्षा छ तपाईहरु त्यसरी नै अग्रसर रहनुहोला भन्ने पुनः बधाई दिँदै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। र आजको यस कार्यक्रममा यस कार्यक्रमको उद्देश्य छात्रवृत्ति छनौट सम्बन्धी कार्यविधि र भक्तपुर नगरपालिकाले छनौट चरणमा अवलम्बन गरिएका प्रक्रियाहरू, विद्यार्थी र प्रिन्सिपलको भूमिका र नगरपालिकाले यहाँसँग गरेको अपेक्षाका साथसाथै भक्तपुर नगरलाई शैक्षिक गन्तव्यस्थल बनाउने नगरपालिकाको दीर्घकालीन सोच र यसमा गरेका नगरपालिकाको गतिविधिहरूको बारेमा र साथसाथै असल विद्यार्थी जीवनका व्यावहारिक पक्षका दृष्टान्तहरूको बारेमा हाम्रो कार्यक्रम सञ्चालकज्यू लगायत पूर्व वक्ताज्यूहरूले धेरै कुराहरू यहाँ प्रकाश पारिसक्नु भएको छ र यसको केही अन्ततिर हामीलाई यस सभालाई यो कार्यक्रमलाई हाम्रो शैक्षिक गन्तव्यस्थल बनाउने, ज्ञान विज्ञान केन्द्र बनाउने भक्तपुर नगरपालिकाको स्थानीय सरकारको प्रमुखको नाताले हामीलाई हाम्रो नगर प्रमुखले हामीलाई केही बेर पछि सम्बोधन गर्नु नै छ र धेरै कुराहरू यहाँ प्रकाश हुने नै छ भन्ने मैले विश्वास गरेको छु। मूलतः शिक्षा विकासको मूल आधार हो। ज्ञानमा आधारित समाजको माध्यमबाट मुलुकको दिगो शान्ति र समृद्धिका लागि शिक्षालाई महत्त्वपूर्ण माध्यमको रूपमा लिएको हुन्छ। यसैले प्रचलित देशको मूल कानुन मानिने नेपालको संविधानले शिक्षा सम्बन्धी हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गर्दै सबै नागरिकलाई आधारभूत तहसम्मको अनिवार्य र निःशुल्क शिक्षा तथा माध्यमिक तहसम्मको निःशुल्क शिक्षा पाउने हकको सुनिश्चित र अपाङ्गता भएका सबै एवं आर्थिक रूपले विपन्न नागरिकहरूलाई निःशुल्क शिक्षा, उच्च शिक्षा पाउने अवसरको प्रत्याभूत गरेको कुरा हामी सबैलाई जानकारी नै छ। यसै गरी नेपालको संविधानले माध्यमिक शिक्षा अर्थात् अघि हाम्रो कार्यक्रम सञ्चालकजीले भनिसक्नु भएको छ, कक्षा 11 र 12लाई शिक्षा ऐन 2028 को पछिल्लो संशोधनले माध्यमिक विद्यालयको संरचनाभित्र ल्याएको हुँदा उक्त माध्यमिक तहसम्म शिक्षाको व्यवस्थापन स्थानीय सरकार आफूले गर्नुपर्ने व्यवस्था छ र स्थानीय सरकार सञ्चालन ऐन 2074ले पनि स्थानीय तहको कार्यक्षेत्रभित्र यो छात्रवृत्तिको व्यवस्थापन गर्ने जिम्मेवारीको व्यवस्था गरेको हुँदा यसै सन्दर्भमा आज हामी भक्तपुर नगरपालिकाको आयोजनामा शैक्षिक सत्र 78-79 को छात्रवृत्ति सिफारिस पत्र वितरण कार्यक्रममा हामी सहयोग गरिरहेका छौँ। भक्तपुरवासीको लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु भक्तपुर नगरपालिकाको सर्वोपरि प्राथमिकता हो। भक्तपुर नगरपालिका आफ्नो स्थापनाकालदेखि नै शिक्षालाई विकासको मूल आधार मान्दै भक्तपुरलाई ज्ञान विज्ञान केन्द्र र शैक्षिक गन्तव्यस्थल बनाउने दिशामा अगाडि बढ्दै शिक्षा र स्वास्थ्यको राज्यको मूल जिम्मेवारीभित्र हुनाले शिशु स्याहार केन्द्र, माध्यमिक विद्यालय कलेजहरू र आफैद्वारा सञ्चालन गरी खोपा विश्वविद्यालयको सञ्चालनमा आफ्नो तर्फबाट पुरा तयारीमा रहिरहेको र यो क्षेत्रमा भक्तपुर नगरपालिकालाई प्राप्त सफलताहरू देशको सबै स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारलाई अनुकरण रहिरहेको छ। भक्तपुरलाई ज्ञान विज्ञान केन्द्र बनाउने दिशामा, ज्ञानमा आधारित समाज निर्माण गर्ने दिशामा भक्तपुर नगरपालिकाको आफ्नै स्रोतमा यो छात्रवृत्तिका अतिरिक्त कला, संस्कृति, नेपाल भाषा, भूगोल, इतिहास र राजनीति शास्त्रकोमा अध्ययनरत उच्च शिक्षाका विद्यार्थीहरूलाई छात्रवृत्ति, उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई सहुलियत, ब्याज दरमा शैक्षिक ऋण, एक घर एक स्नातक नगरपालिकाको नीतिलाई क्रियान्वयन गर्न मूर्त रूप दिनको लागि कसैले आर्थिक अभावको कारणबाट पढ्न पाइन भन्ने नहोस् भन्नका खातिर उच्च शिक्षाको अध्ययनको लागि भक्तपुर नगरपालिकाले अघि सारेको शैक्षिक ऋणका साथसाथै इतिहास, भूगोल,
वास्तुकला, कला संस्कृति, भाषा, सरसफाइ, खानेपानी लगायतका क्षेत्रमा अध्ययन, अनुसन्धान र शोधकर्ताहरूलाई पनि प्रोत्साहन स्वरूप आफ्नो अनुदान सहयोग प्रदान गरिरहेको छ। स्थानीय पाठ्यक्रम निर्माण गरी सोसँग सम्बन्धित सन्दर्भ सामग्री तयार गरी अध्यापन कार्य सुरु गरेको छ। त्यति मात्र नभएर भक्तपुर नगरपालिकालाई भित्र जनज्योति पुस्तकालय लगायत सबै वडाहरूमा गरेर अब 30वटा सबै गरेर 31वटा पुस्तकालय र वाचनहरूको व्यवस्था गरेको छ। जसको कारणबाट हामीलाई चाहिँ भक्तपुरलाई एउटा ज्ञानमा आधारित समाज निर्माण गर्न र ज्ञान विज्ञानको केन्द्र बनाउन र एउटा शैक्षिक गन्तव्य स्थल बनाउन ठुलो टिका पुगेको हामीले महसुस गरेका छौँ। नेपाल सरकारले पनि सबैको लागि शिक्षा कार्यान्वयन गर्न तथा आन्तरिक तहमा गरेको प्रतिबद्धता पुरा गर्न बाहिर रहेका बालबालिकाको विद्यालयमा पहुँच बढाउनु तथा भर्ना भएका सबै बालबालिकालाई सिकाइराख्न र गुणस्तरीय शिक्षाको सुनिश्चितताको लागि छात्रवृत्ति उपलब्ध गराउने व्यवस्था भएकोले आज यस कार्यक्रममा संस्थागत विद्यालय छात्रवृत्ति वितरण कार्यविधि 2077 बमोजिम यहाँहरूलाई ज्यानदार र विपन्न वर्ग विद्यार्थीलाई यो छात्रवृत्तिको लागि छनौट गरी करिब 98 जना विद्यार्थी भाइ बहिनीहरूलाई छनौट गरी यो छात्रवृत्ति सिफारिस पत्र वितरण गर्दैछौँ र यस छात्रवृत्तिमा आफ्नो नतिजा सफल भएर यो सिफारिस पत्र प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो छात्रवृत्तिको यहाँ सबैले चिन्ता व्यक्त गरेका छौँ। यो छात्रवृत्तिको भरपुर उच्चतम सदुपयोग गर्दै आफ्नो वृत्ति विकास र शैक्षिक उन्नयनको लागि यहाँहरूलाई म हार्दिक शुभकामना अग्रिम शुभकामना दिन चाहन्छु र यहाँको यो छात्रवृत्तिले यहाँको भरपुर यो शैक्षिक क्षेत्रको युवा प्राप्त छात्रवृत्तिको उपयोगले समग्र स्थानीय सरकारले लिएको आफ्नो दीर्घकालीन सोच भक्तपुर नगरपालिकाको ज्ञानमा आधारित समाज निर्माण गरी भक्तपुरलाई ज्ञान विज्ञान केन्द्र र शैक्षिक गन्तव्य स्थलको दिशामा यहाँको योगदान अमूल्य रहनेछ र यो अमूल्य योगदानको हामी अपेक्षा गर्दै आजको यस कार्यक्रममा यहाँहरू सबैलाई पुनः बधाई तथा शुभकामना दिँदै म आफ्नो केही मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। भक्तपुर नगरपालिकाले आज असोज 14 गतेका दिन सबै विद्यार्थीलाई डाकेर साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन र ल विषयका विद्यार्थीहरूलाई छात्रवृत्ति पाउने विद्यार्थीहरूको लागि छात्रवृत्ति पाएको जुन पत्र वितरण भयो त्यो साह्रै खुसीको कुरा हो र यो छात्रवृत्ति पाएर विद्यार्थीहरूले आफ्नो जीवनमा अमूल्य रूपबाट चाहिँ आफूले सार्थक जीवन बिताउन सकुन् भन्ने हाम्रो कामना छ। साथै आजको जुन कार्यक्रमबाट विद्यार्थीहरूले छात्रवृत्तिले सार्थक बनाउनको लागि योगदान पुग्नेछ, किनभने आज उत्प्रेरणामूलक जुन कुराहरू आएको छ र विभिन्न विद्यालयका प्रिन्सिपल र अनि जनप्रतिनिधिहरूबाट दिएको जुन उत्प्रेरणामूलक उक्तिहरूबाट भनाइहरूबाट विद्यार्थीले निश्चय पनि यो 2 वर्षको लागि कसरी मेहनत गरेर अध्ययन गर्ने भन्ने कुरामा तिनीहरूले केही खुराक पाएको अनुभव गर्दछु। नमस्ते, मेरो नाम सनम फैजु हो। म समाजधर्म माध्यमिक विद्यालयबाट एससी पास गरेको। अहिले म खोप कलेजमा कानुनी विषयमा पढ्दैछु। अनि भक्तपुर नगरपालिकाद्वारा यो गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्ति प्रदान गरेकोमा म धेरै आभार व्यक्त गर्दछु। अनि आजको यस कार्यक्रममा रमाइलो लाग्यो, खुसी लाग्यो आफूले छात्रवृत्ति पाएकोमा। त्यति नै भन्न गइरहेको छु। अनि यस्तै पछिल्लो समयमा पनि छात्रवृत्ति प्रदान गर्नुहुन भक्तपुर नगरपालिकालाई हार्दिक अनुरोध गर्छु। थ्याङ्क यू, धन्यवाद। नमस्कार, मेरो नाम हो रिया तुजु। मैले एससी पास गरेको स्कुलको नाम हो समता शिक्षा निकेतन। अहिले म खोपो कलेजमा भर्ना भएको हो। मलाई आजको यस कार्यक्रममा धेरै खुसी लागेको छ, किनकि मैले पनि एउटा छात्रवृत्ति पाएको छु। अहिले पछि पनि यसरी नै पाउन पाऊँ। धन्यवाद। धेरै नै मिलेको छ। अब पढ्नलाई खर्च कति लाग्छ होइन? अनि अब यो छात्रवृत्ति मिलेपछि कतिको सहयोग मिल्यो? 1 इयरमा 60,000। एक वर्षमा
75,000 छ अहिले खोपमा चाहिँ कानुन विषयको लागि। अब त्यसमा हामीले छात्रवृत्ति पाएर धेरै नै सजिलो भएको छ। अब घरको आर्थिक अवस्था पनि कमजोर छ अनि अब दिदीबहिनी पनि धेरै छौँ हामी त अनि पैसाको भ्याइमा गएको छ अहिले। अनि अस्ति भर्ना गर्न अलि ऋण लिएर नै गरेको थियो। अहिले यहाँ भक्तपुर नगरपालिकाले त छात्रवृत्ति दिएकोमा धेरै नै खुसी लाग्यो। आफूले भक्तपुर नगरपालिकाद्वारा छात्रवृत्ति पाएर आफूले पढ्न चाहेको विषय पढ्न पाएकोमा। नमस्ते, मेरो नाम रोजा ताचामो हो। म यता लिवाली भक्तपुरमै बस्छु। म खोपा कलेजमा पढिरहेको छु। छात्रवृत्ति पाउनु भएको छ, कतिको खुसी हुनुभयो, कतिको सजिलो भयो? मलाई छात्रवृत्ति पाएर धेरै नै सजिलो भएको छ। मेरो आर्थिक अवस्था पनि धेरै कमजोर थियो अनि मैले लोन लिएर ब्याङ्कबाट लोन लिएर तिरेको थियो भर्ना फी अस्तिनाको खोपा कलेजमा। अनि अहिले छात्रवृत्ति पाएर त्यो पैसा पनि फिर्ता आउँछ अनि ब्याज सहित त्यो तिर्न पाउँदा धेरै खुसी लाग्यो। अनि के विषय पढ्दै हुनुहुन्थ्यो? म अहिले विज्ञान विषय पढिरहेको छ खोपा कलेजमा। भविष्यमा के बन्ने लक्ष्य छ नि? मेरो बन्यो भने चाहिँ डक्टर बन्ने हो, तर पाइलट पनि बन्न मन छ, तर सकेसम्म तपाईँको लक्ष्य अनुसारको पढाइका लागि होइन कतिको यो छात्रवृत्तिले चाहिँ टेवा पुग्यो? मलाई धेरै नै पुगेको छ छात्रवृत्तिले त्यो टेवा पुगेको छ। प्रशान्त भएर भक्तपुरबाट हो। पढ्नलाई कतिको सहयोग पुग्यो भने? सहयोग त पुगिरहेछ, अब बल्ल पाएको अब हेर्दैछौँ सर। ल भाइको नाम के? मेरो नाम चाहिँ रोनिक शिल्पकार अनि म चाहिँ भक्तपुर भाडुमा बस्छु। कुन विषय पढ्दै हुनुहुन्छ? म अहिले म्यानेजमेन्ट। छात्रवृत्ति पाएपछि कति सजिलो भयो? धेरै सजिलो भयो। आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ धेरै सजिलो भयो नि। मेरो नाम विजेन शिल्पकार हो। म यता भक्तपुरमा बस्छु। अलि ठिकै खुसी छु। के भन्नुहुन्छ नगरपालिकालाई? धन्यवाद भन्न चाहन्छु।